Hello my Lakuntapa, but I was born in B.Sc. In 1891, Shahid Lakun village municipality ward No. The incident took place in a village called Kaoli Bungar, formerly Bunkot VDC ward number 4, as he was the youngest of his parents' twin children. My real name was Lakshman Singh Thapa. At that time, there was no provision for the general public in Nepal to get a formal education. In 1911, he joined the Pukrioli Magar platoon, Old Goruk platoon. Listen to my life story about me from Ale Magar, Jiwanali Magar. नमस्कार, मेरो नाम लखन थापा मगर। मेरो जन्म विक्रम सम्वत 1891 गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 7 स्थित काउले भंगार भन्ने ठाउँ भएको थियो र मेरो जीवन आले मगरद्वारा सुन्न सक्नुहुनेछ। स्वागत छ। यस च्यानलमा आज मैले नेपालका प्रथम शहीद लखन थापा मगरको परिचय गराउने छु। यस परिचयलाई मैले साभार गरेको छु शहीद लखन गाउँपालिका गोर्खा निवासी जीवन आले मगरको लेखबाट। नेपालका प्रथम शहीद लखन थापा मगरको जन्म विक्रम सम्वत 1891 मा गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 7 स्थित काहुले भंगार भन्ने गाउँ साविक बुङकुट गाविस वडा नम्बर 4 मा भएको थियो। आफ्नो माता पिताको जुम्लेहा सन्तान मध्ये कान्छो सुपुत्र भएकाले लखनको वास्तविक नाम लक्ष्मण सिंह थापा राखिएको थियो। त्यति बेला नेपालमा सर्वसाधारण जनताहरूले औपचारिक शिक्षा हासिल गर्नका लागि कुनै व्यवस्था नभएकाले लखन थापाले तेस्रो गोर्खा राइफल्समा नातेदारको फेमिली क्वार्टरमा बसेर भारतको अल्मोडामा शिक्षा हासिल गरी नेपाल फर्किएर विक्रम सम्वत 1911 मा पुर्ख्यौली मगर पल्टन पुरानो गोरख पल्टनमा भर्ना भएका थिए। तत्कालीन समयमा नेपाली जनताहरू जंग बहादुर राणाद्वारा सूत्रपात गरिएको निरंकुश जहानिया शासनको जाँतो मुनि पेल्सिएर बस्नु परेको थियो। जंग बहादुरको अधिनायकवादी हुकुमी शासन विरुद्ध कोही कसैले चौसम्म पनि गर्न सक्ने स्थिति थिएन। निरंकुश राणा शासनबाट त्रसित नेपाली समाजमा कालको औषधि छैन, हुकुमको जवाफ छैन भन्ने आह्वान नै चलेको थियो। नेपालमा जंग बहादुरको निरंकुश शासन रहेको बखत भारतमा अंग्रेजको औपनिवेशिक शासन कायम थियो। 10 मे 1857 ईस्वी सम्वतको मेरठ गोली काण्डपछि भारतमा अंग्रेज उपनिवेशको विरुद्धमा सैनिक विद्रोहको जन्म भयो। भारतीय स्वतन्त्रताको पक्षमा भएको विद्रोहले उग्र रूप लिएपछि भारतीय अंग्रेज सरकारले सैनिक सहायताका लागि नेपालका प्रधानमन्त्री जंग बहादुर राणालाई पत्र लेख्यो। टेक बहादुर खत्रीद्वारा लिखित नेपालको सैनिक इतिहास पुस्तकमा लेखिए अनुसार ईस्वी सम्वत 1857 डिसेम्बर 10 का दिन जंग बहादुर राणा स्वयं 27 वटा नेपाली पल्टनको नेतृत्व गर्दै 9000 नेपाली सैनिकका साथ भारत प्रस्थान गरे। 10 मार्च का दिन जंग बहादुर आफ्नो फौज सहित भारतको लखनऊ शहर पुगेको भोलिपल्टदेखि नै अंग्रेज र नेपाली संयुक्त फौजले लखनऊका विभिन्न स्थानमा फौजी कारबाही सञ्चालन गरी भारतीय स्वतन्त्रताका निम्ति विद्रोह गर्नेहरूमाथि निर्ममतापूर्वक दमन गर्यो। पुरानो गोर्खा पल्टन सँगै लखनऊ पुगेका लखन थापा मगर लगायत नेपाली सेनाका जनप्रेमी व्यक्तित्वहरू यस घटनाबाट क्षुब्ध भए। जंग बहादुर राणाले भारतीय जनताद्वारा स्वतन्त्रता प्राप्तिका खातिर गरिएको आन्दोलनलाई दबाउन भारतीय अंग्रेजलाई सहयोग गरेकाले त्यति बेला नै जंग बहादुरले नेपाल मलेसिया अंग्रेजलाई बेच्यो भनी लखन थापाले उद्घोष गरेका थिए। स्वतन्त्रताको निम्ति भारतीय जनताहरूले गरेको कठिन संघर्ष र शहादतले लखन थापा मगर लगायतका जनप्रेमी व्यक्तित्वहरूमा राष्ट्रभक्तिको भावना जागृत भई जंग बहादुरको अत्याचारी शासन विरुद्ध संघर्षमा उत्रने दृढता पैदा भयो। जनविद्रोहको लागि उपयुक्त समयको पर्खाइमा रहेका लखन थापा मगर आफ्नो सैन्य सिप र कौशलका कारण विक्रम सम्वत 1925 मा नेपाली सेनाको क्याप्टेन भइसकेका थिए। तर पनि उनलाई नेपाली सेनाको जागिर जंग बहादुरको विरुद्ध जनएकताद्वारा विद्रोह गर्नको लागि बन्धन महसुस भएकाले पद र भौतिक सुविधाको कुनै प्रवाह नगरी विक्रम सम्वत 1927 सालमा आफ्ना मित्र जय सिंह चुमीलाई साथमा लिई घर बिदा लेखाएर सेनाको जागिर छाडी गोर्खाको बुङकोट काउले भंगारमा गए। बिदा सकियो तर उनीहरू जागिरमा फर्किनन् र जंग बहादुरको शासन विरुद्ध जनताहरूलाई संगठित बनाउने कार्यमा सक्रियतापूर्वक लागे। गोर्खाको बुङकोट काउले भंगारमा लखन थापा मगरले स्थानीय जनसमुदायको सहयोगमा
एउटा बलियो किल्ला निर्माण गरेका थिए। किल्ला परिसरमा मनोकामना माईको प्रतीकात्मक मन्दिर स्थापना गरिएको थियो। उक्त मन्दिरमा दिनहुँ पूजा पाठ हुने गर्दथ्यो। लखन थापाले मन्दिरमा पूजा पाठका निम्ति आएका जनताहरूलाई एकताबद्ध गरी जंग बहादुरको क्रूर शासन एवं जनविरोधी करतुतहरूको बारेमा जानकारी गराउने र राजनीतिक चेतना प्रदान गर्ने कार्य गर्दथे। बाहिरी रूपमा धार्मिक कार्य भइरहेको भनी प्रचार गरिए पनि भित्रभित्रै जंग बहादुरको अत्याचारी शासन विरुद्ध जनमिलिसिया तयार गर्ने काम जोड तोडले भइरहेको थियो। लखन थापाको सुमधुर बोली वचन, तार्किक क्षमता र असल व्यक्तित्वले गर्दा छोटो समयमा नै जंग बहादुरको विरुद्ध धेरै जनताहरू संगठित भइसकेका थिए। लखन थापाले त्यति बेला संगठित जनता सामु म सिद्ध लखन थापाको अवतार हुँ, जंग बहादुरले नेपाल मिलेच्छ अंग्रेजलाई बेच्यो, दुनियाँलाई त्राही त्राही पारिरहेको छ, जंग बहादुरलाई हटाएर नेपालमा सुनौलो प्रजातान्त्रिक युग फिराउ भनी मनकामना माताले मलाई आज्ञा दिएकी छन्। लो भाइ हो, तयार हौ भन्ने उद्घोष गरेर जंग बहादुरको दमन, अत्याचार र अन्याय विरुद्ध संगठित रूपमा आवाज बुलन्द गर्न जनताहरूलाई उत्प्रेरित गर्दथे। त्यति बेला धर्म र देवी देवता प्रति आस्था र विश्वास प्रकट गर्ने तत्कालीन नेपाली समाजलाई जनविद्रोहको वृहत अभियानमा शरीक गराउन मनकामनाको प्रसिद्धिलाई पनि रणनीतिक रूपले उपयोग गरिएको थियो। लखन थापाको उक्त रणनीतिक उद्घोषले नेपाली समाजमा गहिरो प्रभाव पार्न सक्यो र जंग बहादुरको विरुद्धमा ठूलो जनमत सिर्जना गर्न सफलता प्राप्त गर्यो। आफ्नो विद्रोही अभियानमा जनसमर्थन जुटाउन शहीद लखन थापाले मनकामना र सिद्ध लखन थापाको प्रसिद्धिलाई रणनीतिक रूपमा प्रयोग गरेका थिए। एउटै नाम र थर भएका दुईजना लखन थापा मगर नामका व्यक्तित्वहरू नेपालको इतिहासमा चर्चित भएकाले नेपाली समाजमा उनीहरू एकै व्यक्ति हुन् कि भन्ने भ्रम र अन्योलता समेत रहेको पाइन्छ। तर उनीहरू फरक फरक व्यक्तित्व र योगदानको कारणले नेपालको इतिहासमा प्रख्यात रहेका छन्। मनकामना भगवतीको मन्दिरका प्रथम पुजारी सिद्ध लखन थापा मगर 17औं शताब्दीका रामशाहकालीन व्यक्ति थिए। त्यसै गरी जंग बहादुरको निरंकुशता विरुद्ध प्रथम जनविद्रोहको ज्वारभाटा सिर्जना गर्ने प्रथम शहीद लखन थापा मगर 19औं शताब्दीका जंग बहादुरकालीन व्यक्तित्व हुन्। विक्रम सम्वत 1932 सालमा जंग बहादुरको शासन विरुद्ध एकताबद्ध जनसमुदायले लखन थापालाई प्रधानमन्त्री र जयसिंह चुमीलाई सेनापति घोषणा गर्यो। यो नै जंग बहादुरको सत्ता विरुद्ध नेपाली जनताद्वारा घोषित पहिलो वैकल्पिक सत्ता थियो। इतिहासकार पदमजंग राणाका अनुसार लखन थापाले हात हतियार सहित 1500 मानिसहरू एकत्रित गरिसकेका थिए भने राजधानी गएर हमला गर्ने धम्की समेत दिएका थिए। जंग बहादुरको अन्त्य गरेर नेपालको शासन अधिकार हातमा लिई नेपालको इतिहासमा सुनौलो प्रजातान्त्रिक युग आरम्भ गर्ने लखन थापाको योजना थियो। तत्कालीन समयमा सर्वजित थापा छेत्री पिपलथोकमा बसी गोर्खाको मुद्दा मामिला हेर्दथे। उनले गोर्खाको बुनकोटमा जंग बहादुरको शासन सत्ता विरुद्ध लखन थापाको नेतृत्वमा सशस्त्र जनविद्रोहको तयारी भइरहेको उजुरी जंग बहादुर समक्ष जाहेर गरे। यो सूचना पाएपछि जंग बहादुर क्रुद्ध भए। उनले लखन थापा लगायत उनका सहयोगीहरूलाई पक्रेर काठमाडौँ ल्याउन भनी कान्छा भाइ धीर शमशेरलाई आदेश दिए। आदेश बमोजिम देवीदत्त पल्टनका सैनिकहरू गोर्खा पुगी लखन थापाको किल्लालाई चारैतिरबाट घेरा हाले। देवीदत्त पल्टन र लखन थापाको नेतृत्वको विद्रोही सेनाबीच भिडन्त भयो। भनिन्छ त्यो विद्रोह दबाउन धीर शमशेरलाई पनि हम्मे हम्मे परेको थियो। अन्तमा विद्रोहीहरू पक्राउ परे। उनीहरूलाई बाँसको पिंजडामा कैद गरी यातनापूर्व काठमाडौँ पुर्याइयो। इतिहासकार प्रमोद शमशेर राणाका अनुसार विद्रोहीहरू विरुद्ध थापाथली दरबारमा मुद्दा चलाइयो, साथै बर्बरतापूर्वक कोर्रा हानी ठूलो यातना दिइयो। लखन थापा र उनका सहयोगीहरूलाई गोर्खा बुङगोट काउले भंगार स्थित उनीहरूकै किल्ला परिसरको मनकामना मन्दिर अगाडि स्थानीय जनसमुदायको उपस्थितिमा झुण्ड्याएर मार्ने फैसला भयो। तर राणा शासक सामु उनीहरू झुकेनन्। लखन थापालाई राणा शासन विरुद्ध जनताहरूलाई राजनीतिक चेतना प्रदान गरेर जनसंगठन गरी राणातन्त्र विरोधी गतिविधि गरेको आरोपमा राजद्रोहको अभियोग लगाइएको थियो। देवीदत्त पल्टनका सैनिकहरूले मृत्युदण्ड सुनाइएका विद्रोहीहरूलाई गोर्खा पुर्याए। विक्रम सम्वत 1933 फागुन 2 गते सबैभन्दा पहिले विद्रोही नेता लखन थापालाई गोर्खा बुङकोट काहुले भंगारको आफ्नै किल्ला परिसरभित्र प्रतिस्थापन गरिएको मनकामना मन्दिर अगाडिको खिर्राको बोटमा झुण्ड्याएर मृत्युदण्ड दिइयो। सँगसँगै अन्य विद्रोहीहरूलाई पनि बलिमा चढाइयो। भनिन्छ विद्रोही नेता लखन थापालाई त छाला समेत काटेर बर्बरतापूर्वक झुण्ड्याइएको थियो। नेपालको राजनीतिक इतिहासमा विक्रम सम्वत 1927 देखि 1933 सम्म जनसंगठन गरी लखन थापाको नेतृत्वमा भएको विद्रोह नै राणातन्त्र
विरुद्ध जनस्तरबाट उठेको पहिलो विद्रोह थियो, जुन विद्रोहले जङ्गबहादुर राणाद्वारा स्थापित तानाशाही शासनको अँध्यारो काल रात्रिमा अधिकारविहीन अवस्थामा पिल्सिरहेका नेपाली जनताहरूलाई संगठित र राजनीतिक सचेतना प्रदान गरी पहिलो पटक प्रजातन्त्र प्राप्तिको विद्रोहमा सहभागी गराउने सफलता प्राप्त गर्यो। यो यस्तो ऐतिहासिक महत्वको विद्रोह बन्न पुग्यो जुन विद्रोहले राज्य सत्तामाथि अविच्छिन्न रूपले आफ्नो अत्याचारी र हुकुमी शासनको आधिपत्य कायम गरिराख्न चाहने जङ्गबहादुर राणाको मुटु हल्लाइदियो। जङ्गबहादुरको निरङ्कुश शासन विरुद्ध राजनैतिक दस्तावेज समेत तयार गरी जनताद्वारा वैकल्पिक सत्ता स्थापना गरेर अगाडि बढेको यो सशस्त्र विद्रोहलाई चान्चुने मान्न सकिँदैन। यस घटनाले नेपाली समाजमा राजनैतिक चेतनाको दियो बाल्ने र प्रजातान्त्रिक आन्दोलनको जग बसाल्ने काम गर्न सक्यो। त्यसैले यस विद्रोहका नायक लखन थापा मगरको बलिदान र योगदानको कदर गर्दै नेपाल सरकारले उनलाई विक्रम सम्वत 2056 मा शहीद घोषणा गर्यो भने विक्रम सम्वत 2072 साल असोज 3 गते औपचारिक रूपले नेपालको पहिलो शहीदको दर्जा प्रदान गर्ने निर्णय गर्यो। साथै विक्रम सम्वत 2073 मा प्रथम शहीद लखन थापाको नाम र फोटो अंकित हुलाक टिकट प्रकाशन गरेको छ। हाल संघीयता कार्यान्वयन भएपछि शहीद लखन थापाको नाममा साबिकको बकराङ, मनकामना, ताक्लुङ, घैरुङ, बुङकोट र नामजुङ गाविस मिलाएर शहीद लखन गाउँपालिका बनेको छ। निश्चय नै यो पदवी उनको बलिदानी पूर्ण त्याग र जनअधिकार स्थापनाका लागि गरेको कठिन संघर्ष प्रतिको सम्मान हो। साथै यो सम्मान लोकतन्त्र र न्यायप्रेमी सम्पूर्ण नेपाली जनताहरूको गौरवको विषय पनि हो। नेपालमा एकतन्त्रीय हुकुमी शासन व्यवस्थाको अन्त्य गरी नागरिक अधिकार, स्वतन्त्रता र प्रजातान्त्रिक एवं लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनार्थ लखन थापा मगरको नेतृत्वमा जनस्तरबाट उठेको विद्रोह र उनीहरूले प्राप्त गरेको शहादत पछिल्ला नेपाली पुस्ताका निम्ति प्रेरणाको स्रोत बन्न पुग्यो, जुन मार्गलाई सुखराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्द जस्ता नेपाली सपूतहरूले अवलम्बन गरे। फलस्वरूप नेपालमा प्रजातन्त्र, बहुदलीय व्यवस्था, लोकतन्त्र हुँदै गणतान्त्रिक व्यवस्था समेत स्थापना भएको छ। त्यसैले शहीद लखन थापा मगर लोकतान्त्रिक शासन व्यवस्थाका समेत प्रवर्तक हुन्। शहीद लखन थापा मगरको ऐतिहासिक योगदानका बारे वर्तमान र पछिल्ला पुस्ताका मानिसहरूलाई जानकारी दिन उनीसँग सम्बन्धित भौतिक वस्तुहरूको संरक्षण, विकास र उनको विद्रोही अभियान एवं बलिदानीपूर्ण शहादत बारे जानकारी एवं प्रचार प्रसार हुन आवश्यक छ। लोकतान्त्रिक शासन व्यवस्था स्थापनार्थ उनले पुर्याएको बलिदानी एवं योगदानलाई आम नेपाली माझ जीवन्त राख्न उनका ऐतिहासिक धरोहरहरूको संरक्षण एवं विकास र उनका योगदान बारे प्रचार प्रसार हुन आवश्यक छ। Hello my Lakhn Thapa, but I was born in B.SC. र यस च्यानललाई मन परे तल रातो बटनमा सब्स्क्राइब गर्न नभुल्नु होला। फेरि आउनेछौँ, फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।